रासमा एउटा मात्रै हुँदैन, चारवटा हुन्छ। चौरासीमा पुग्दा चार टुक्रा हुन्छ, चार टुक्रा हुन्छ। अह, एकासीमा पहिलो टुक्रो, बयासीमा दोस्रो टुक्रो, अह, तिरासीमा तेस्रो टुक्रो, चौरासीमा चौथो चौथो। अनि रासफाको अर्को कुरो के छ तपाईँले बुझ्नुहोस्, आज मेरो हाम्रो अभियानको 68 जिल्लामा सङ्गठन छ, 68 जिल्ला जिल्लामा सङ्गठन छ, 27 लाख मेम्बर छ हाम्रो, 27 लाख मेम्बर छ। बाप्रे बाप्रे, होइन यो सपनामा भन्दै हुनुहुन्छ कि विपनामा? हे तेरिका माका छ, म सत्य कुरा पो भन्दैछु त, कस्तो कुरा गरेको, 27 लाख मेम्बर छन् सर्वहारा र भुइँ मान्छे। हेर्नुहोस् गाउँ गाउँ गल्ली गल्लीमा लघुवित्त र सहकारी ब्याङ्कको पीडा पर्ने बित्तिकै ब्याङ्कले एउटा 35 दिने सूचना काट्ने बित्तिकै दुर्गा प्रसाई सम्झिन्छ, रवि लामी खाने सम्झिँदैन। बाकसमा जम्मा गर्ने हो नि, त्यो 27 लाख भोट आउँछ दुर्गा प्रसाईको पक्षमा, किन आउँदैन? रवि लामिछानेजीको दोष जति त आज रासापाले खायो नि त, हो त्यो भारी त मुकुलहरूले बोक्नु पऱ्यो नि त, पऱ्यो कि परेन? मुकुल ढकाल त सहकारी काण्डमा होइन नि त, सहकारीको पैसा त मुकुल ढकालले चलाएको छैन। मुकुल ढकाललाई म राम्ररी चिन्छु, होइन? ए तपाईँ चिन्नुहुन्छ? म राम्ररी चिन्दैछु मुकुल ढकाल। अब अहिले त मसँग छैन सम्पर्क, कतै तपाईँले चलखेल त गर्नु भएन रासोपालाई टुक्रा टुक्रा बनाउन? मैले किन चलखेल गर्नु? म पार्टी नै होइन, मलाई चलखेल गर्नु, मैले चलखेल गर्नु भने टुक्रा बनाइहाल्छु नि। एमाले जस्तो पार्टी आज त्यो हालतमा पुगेको छ, आत्मरक्षामा पुगेका छन् केपी ओलीहरू, अनि रासोपा केही होइन तपाईँको लागि? मेरो लागि केही पनि होइन, रासोपा यो देशको पार्टीहरू नै केही होइन, सबैलाई च्यालेन्ज गरेको छ तस्कर पार्टीहरूलाई, यिनीहरू पार्टी नै होइन, तस्करहरूको एउटा चाहिँ ग्याङ जस्तो हो क्या, टुक्रै दल हो नि यिनीहरू, तस्करहरूको झुन्ड हो नि, तस्करहरूको झुन्ड हो नि यिनीहरू, राम्रो काम गरेका छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि, मैले भनिहाल्छ त रविजीलाई त्यति सजिलो छैन, देश चलाउन टिभी चलाए जस्तो होइन नि, देश चलाउने कुरा हो। रासपाको बेस के हो? बेस के हो रासपाले अहिले? भनेपछि तपाईँले रासपाको बेसी देख्नु भएको छैन केही पनि? के छ त अनि तपाईँको कतिपय नेता कार्यकर्ताले के भनेका छन् भने, विशेष गरी सांसदहरूको पनि भनाइ के छ भने, नेतृत्वलाई समर्थन गर्ने रवि लामिछानेलाई समर्थन गर्नेहरूले मुकुल ढकालले पार्टी नेतृत्व विरुद्ध अनुशासन उल्लङ्घन गरेर प्रतिवेदनको चाहिँ भण्डाफोड गरे, बाहिर त्यसरी प्रस्तुत भए, यसलाई कारवाहीको डन्डा चलाउनुपर्छ भनेर भनिरहेका छन्। होइन होइन, सत्य कुरो जसले ल्याउँछ उसलाई कारवाहीको डन्डा चलाउने भनेपछि नि, सत्य कुरो जसले बाहिर ल्यायो, हेर्नुहोस् राजनीतिक भनेको नि यिनीहरूले वक्र रेखामा हिँड्छ भन्छ नि। जनता रविको पक्षमा छ, मुकुल ढकालको पक्षमा, मुकुल ढकाललाई भगवान् मान्दैनन् जनताले, रविलाई मान्छन्। त्यो होइन, त्यो त एक जमाना थियो क्या, एक जमाना कस्तो थियो गोविन्द केसीको, कस्तो थियो कस्तो थियो गोविन्द केसीको, अहिले गोविन्द केसीलाई बुझेपछि गोविन्द केसीको फेज आउट भएर मान्न सकिन्छ, रविको पनि त्यही हो, मुकुल ढकाललाई भन्दा त रविलाई नै मान्छ नि जनता। होइन होइन, अहिले त त्यो स्थिति छैन, ठ्याक्कै उल्टो भएको छ, किनभने रवि लामिछानेजीको कारणले, गृहमन्त्रीजीको कारणले के चाहिँ गर्नुभयो त गृहमन्त्रीले अहिलेसम्म त भन्नु नि त, एउटा मेरो हतियार राख जफत गर्नेदेखि बाहेक अर्को काम के? भट्टाभट फाइल खोलिरहनु भएको छ। कुन फाइल? पतञ्जलिको फाइल खोल्नुभयो उहाँले? होइन, त्यो पतञ्जलिको फाइल खोल्नु भनेको के हो त मलाई थाहा छ के हो भन्नुहोस् त, त्यो चाहिँ पतञ्जलिको फाइल खोल्नुहुन्छ उहाँले, अब केपी ओलीकै फाइल खोल्नुहुन्छ, अरू अरूको फाइल खोल्नुहुन्छ र सरकारबाट बाहिर निस्किनुहुन्छ, मलाई काम गर्न दिएनन् है भन्ने वातावरण बनाएर अनि निस्किनुहुन्छ कि सरकारबाट बाहिर जानुहुन्छ कि त्यो खोलेको फाइललाई चाहिँ मिलाइदिनुहुन्छ उहाँले? होइन होइन, त्यो सरकारबाट बाहिर जानको लागि फाइल खोल्नु हुँदैछ, बहानाबाजी, किनभने उहाँले फेसलाई सेभ गर्न खोजिराख्नु भएको छ। राजनीतिक वृत्तमा टिका टिप्पणी र चर्चा हुन्छ। पतञ्जलि भनेको भारतीय सुप्रसिद्ध योग गुरु रामदेवसँग जोडिएको संस्था हो, त्यो संस्थालाई छुनु भनेको जसले छुन्छ त्यसको राजनीति सकिन्छ, भारतले सिद्ध्याइदिन्छ भनेर भन्छन्। रवि लामिछाने राजनीति सकियो, अब ओह्रालो लाग्यो रवि लामिछानेलाई भारतले पत्याएकै छैन नि, पत्याएन है? दुर्गाजी नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, के भइराखेको छ यति बेला? हेर्नुहोस् त, रासोपा तपाईँले भविष्यवाणी गर्नुभएको थियो, चार टुक्रा हुन्छ रासोपा भनेर भन्नुभएको थियो, अहिले एउटा प्रतिवेदनले रासोपामा खल्लीबल्ली मचियो, अब महामन्त्री मुकुल ढकालमाथि कारवाहीको डन्डा चलाउँदै रवि लामिछाने, समाचारहरू आउन थाले यत्रतत्र, यतातिर तपाईँ डन्डा चलाउँदै हुन्छ, उतातिर रवि लामिछाने डन्डा चलाउनु पर्ने स्थिति आयो, के हुन आँट्यो यो? अनि यस्तो छ रविजी, अप्रत्याशित रूपमा हुन्छ नि, यो चिट्ठा पढे जस्तो गरेर आउनुभयो, लटरी पढ्यो उहाँलाई, लटरी पढ्यो हो नि त, किनभने नेताहरूले काम राम्रो नगरेको कारणले
त्यो कारणको भोट हो नि त त्यहाँ त पार्टीको भोट होइन नि र रविजीको पार्टी भनेको को मान्छे भनेको अलिकति गतिलो भनेको त्यही मुकुल ढकाल त छन् डक्टर मुकुल ढकाल उनी साँच्चै गतिला हुन् अलिकति गतिलो हो ऊ अरूभन्दा चाहिँ साँच्चै गतिलो हो ऊ चाहिँ डक्टर हो ऊ इमान्दार छ होइन तर तपाईँले के बुझ्नुहोस् भने उसले जुन प्रतिवेदन दियो नि सही प्रतिवेदन दिएको छ मुकुलले त्यहाँ अब हामीले के छ त्यो प्रतिवेदनमा के छ प्रतिवेदन अहिले यिनीहरूले लुकाए दुर्गा प्रसादहरूसँग बालेनहरूसँग हमालहरूसँग पश्चिमका हमाल छन् नि गोपी हमाल गोपी हमालहरूसँग अब हामी मिलेर गएनौँ भनेदेखि हाम्रो पार्टी समाप्त हुँदैछ हाम्रो पार्टीलाई रोग क्यान्सर लागेको छ अपरेसन गर्नुपर्छ ए प्रचण्ड ओलीहरूसँग मिलेर हुँदैन भन्ने प्रतिवेदनमा लेखिया छ प्रचण्ड ओलीसँग मिलेर जानु नै ठुलो गल्ती हो भनेर लेखा छ एउटा अर्को कुरो रवि लाभिछानेजीको दोष जति त आज रासपाले खायो नि त हो त्यो भारी त मुकुलहरूले बोक्नु पऱ्यो नि त पऱ्यो कि परेन मुकुल ढकाल त सहकारी काण्डमा होइन नि त सहकारीको पैसा त मुकुल ढकालले चलाएको छैन मुकुल ढकाललाई म राम्ररी चिन्छु होइन ए तपाईँ चिन्नुहुन्छ म राम्ररी चिन्दैछु मुकुल ढकाल अब अहिले त मसँग छैन सम्पर्क कतै तपाईँले चलखेल त गर्नु भएन रासपालाई टुक्रा टुक्रा बनाउन मैले किन चलखेल गर्नु म पार्टी नै होइन मलाई चलखेल गर्नु मैले चलखेल गर्नु भने टुक्रा बनाइहाल्छु नि एमाले जस्तो पार्टी आज त्यो हालतमा पुगेका छ आत्मरक्षामा पुगेका छन् केपी ओलीहरू अनि रासपा केही होइन तपाईँको लागि मेरो लागि केही पनि होइन रासपा यो देशको पार्टीहरू नै केही होइन सबैलाई च्यालेन्ज गरिरहेको छ तस्कर पार्टीहरूलाई यिनीहरू पार्टी नै होइन नि तस्करहरूको एउटा चाहिँ ग्याङ जस्तो हो क्या टुक्रै दल हो नि यिनीहरू तस्करहरूको झुन्ड हुने तस्करहरूको झुन्ड हुने यिनीहरू राम्रो काम गरेका छ तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि मैले भनिहाल्छ त रविजीलाई त्यति सजिलो छैन देश चलाउन टिभी चलाए जस्तो होइन नि देश चलाउने कुरा हो एउटा कार्यक्रम चलाए जस्तो हो एउटा कार्यक्रम त्यो पनि त्यो कार्यक्रम अर्काले लेखिदिएको कार्यक्रम दिनभरि रिहर्सल गरेर बेलुका भर्नलाई के त्यो हामी हामी आफै कार्यक्रम हो तपाईँ के बुझ्नुहोस् भने यो कुरामा तपाईँ क्लियर के हुनुहोस् भने रासपा फुट्यो अब फुट्यो रासपा फुट्यो रासपा फुट्छ रासपा एउटा मात्रै हुँदैन चारवटा हुन्छ चौरासीमा पुग्दा चार टुक्रा हुन्छ चार टुक्रा हुन्छ एकासीमा पहिलो टुक्रो बयासीमा दोस्रो टुक्रो तिरासीमा तेस्रो टुक्रो चौरासीमा चौथो चौथो अनि रासपाको अर्को कुरो के छ तपाईँले बुझ्नुहोस् आज मेरो हाम्रो अभियानको 68 जिल्लामा सङ्गठन छ 68 जिल्ला जिल्लामा सङ्गठन छ 27 लाख मेम्बर छ हाम्रो 27 लाख मेम्बर छ बाप्रे बाप्रे होइन यो सपनामा भन्दै हुनुहुन्छ कि विपनामा हे तेरिका महाका छ म सत्य कुरा पो भन्दैछु त कस्तो कुरा गरेको 27 लाख मेम्बर छन् सर्वहारा र भुइँ मान्छे हेर्नुहोस् गाउँ गाउँ गल्ली गल्लीमा लघुवित्त र सहकारी ब्याङ्कको पीडा पर्ने बित्तिकै ब्याङ्कले एउटा 35 दिने सूचना काट्ने बित्तिकै दुर्गा प्रसाद सम्झिन्छ रवि लामिछाने सम्झिँदैन बाकसमा जम्मा गर्ने हो नि त्यो 27 लाख भोट आउँछ दुर्गा प्रसादको पक्षमा किन आउँदैन मेरो मैले भोलि भोटमै जानु पऱ्यो चुनावमै जानु पऱ्यो भने पनि नि यिनीहरूलाई गाह्रो छ त्यसले गर्दा तपाईँले के बुझ्नु भने रासपालाई को तलब चाहिँ के छ त रासपाको बेस के हो बेस के हो रासपाले अहिले भनेपछि तपाईँले रासपाको बेसी देख्नु भएको छैन केही पनि के छ त अनि तपाईँको कतिपय नेता कार्यकर्ताले के भनेका छन् विशेष गरी सांसदहरूको पनि भनाइ के छ भने नेतृत्वलाई समर्थन गर्ने रवि लामिछानेलाई समर्थन गर्नेहरूले मुकुल ढकालले पार्टी नेतृत्व विरुद्ध अनुशासन उल्लङ्घन गरेर प्रतिवेदनको चाहिँ भण्डाफोर गरे बाहिर त्यसरी प्रस्तुत भए यसलाई कारवाहीको डन्डा चलाउनुपर्छ भनेर होइन होइन सत्य कुरो जसले ल्याउँछ उसलाई कारवाहीको डन्डा चलाउने भनेपछि नि सत्य कुरो जसले बाहिर ल्यायो हेर्नुहोस् राजनीतिक भनेको नि यिनीहरूले वक्र रेखामा हिँड्छ भन्छ नि जनता रविको पक्षमा छ मुकुल ढकालको पक्षमा मुकुल ढकाललाई भगवान् मान्दैन नि जनताले होइन रविलाई मान्छन् त्यो होइन त्यो त एक जमाना थियो क्या एक जमाना कस्तो छ गोविन्द केसीको कस्तो थियो कस्तो थियो गोविन्द केसीको अहिले गोविन्द केसीलाई बुझेपछि गोविन्द केसीको फेज आउट भएर मान्न सकिन्छ रविको पनि त्यही हो रविको पनि त्यही हो केपी ओलीहरू पालै पिलो खान्छन् भनेर भने होइन
यिनीहरू नाकको डाँडीमा लात्ताले हान्नुपर्छ र नाक भाँच्नुपर्छ भने होइन, राउन्ड किक हान्नुपर्छ भने होइन, कहिले केपी ओलीकोमा तेल लाउन जान्छन्, कहिले कसकोमा जान्छन्, कहिले कसकोमा जान्छन् भनेर उहाँले आफै भनेको होइन, सिधा कुरामा भट्याउँदा सुरुमा भट्याउँदाखेरि. अनि अहिले को चाहिँ जाँदैछ केपी ओलीकोमा, प्रचण्डकोमा को जाँदैछ? तर विश्वास त हराएको छैन नि रविप्रति, होइन रविप्रति विश्वास ढकाललाई भन्दा त रविलाई नै मान्छ नि जनता. होइन, अहिले त त्यो स्थिति छैन, ठ्याक्कै उल्टो भएको छ. किनभने रवि लामिछानेजीको कारणले, गृहमन्त्रीजीको कारणले के चाहिँ गर्नुभयो त गृहमन्त्रीले अहिलेसम्म भन्नु नि त, एउटा मेरो हतियार राख जफत गर्नेदेखि बाहेक अर्को काम के? भट्टाभट फाइल खोलिरहनु भएको छ. कुन फाइल? पतञ्जलीको फाइल खोल्नुभयो उहाँले. होइन, त्यो पतञ्जलीको फाइल खोल्नु भनेको के हो त मलाई थाहा छ के हो भन्नुहोस् त. त्यो चाहिँ पतञ्जलीको फाइल खोल्नुहुन्छ उहाँले, अब केपी ओलीकै फाइल खोल्नुहुन्छ, अरूहरूको फाइल खोल्नुहुन्छ र सरकारबाट बाहिर निस्किनुहुन्छ, मलाई काम गर्न दिएनन् है भन्ने वातावरण बनाएर अनि निस्किनुहुन्छ कि सरकारबाट बाहिर जानुहुन्छ कि त्यो खोलेको फाइललाई चाहिँ मिलाइदिनुहुन्छ उहाँले? होइन होइन, त्यो सरकारबाट बाहिर जानको लागि फाइल खोल्नु हुँदैछ, बहानाबाजी, किनभने उहाँले फेसलाई सेभ गर्न खोजिराख्नु भएको छ. राजनीतिक वृत्तमा टिका टिप्पणी र चर्चा हुन्छ. पतञ्जली भनेको भारतीय सुप्रसिद्ध योग गुरु रामदेवसँग जोडिएको संस्था हो. त्यो संस्थालाई छुनु भनेको जसले छुन्छ त्यसको राजनीति सकिन्छ, भारतले सिद्ध्याइदिन्छ भनेर भन्छन्. रवि लामिछानेको राजनीति सकियो, अब ओह्रालो लाग्यो. रवि लामिछानेलाई भारतले पत्याएकै छैन नि, पत्याएन है. हेतेर रवि लामिछानेलाई गृहमन्त्री भनेर यहाँ वृन्दावनको चाहिँ डिएसपीले पत्याउँदैन, यहाँको पुलिस सिपाहीले पत्याउँदैन, हामीलाई हाम्रो गृहमन्त्री जस्तो लाग्दैन भन्छ. कहाँको भारतले पत्याउँछ भनेपछि केटाकेटी आए, गुलेली खेलाए, म ट्याङ्राको सत्यानाश भने जस्तै भयो नेपालको राजनीति. नेपालको राजनीति त्यस्तै भयो. तपाईँले कि यिनीहरूबाट पार लाग्दैन क्या? भिजा नै छैन. पार कोबाट लाग्छ, कसरी लाग्छ त पार ल भनिदिनुहोस् त. पार लगाउने मान्छे यहाँ अगाडि छ त, तपाईँहरूको अगाडि पार लाग्छ. तर हाम्रो अगाडि भएको मान्छे ठाउँमा छैन, ठाउँमा पुगिन्छ नि. यिनीहरूले यस्तै गरौँ न, पुगिन्छ नि. यिनीहरूले जस्तो राजनीतिक दलहरूले, एमाले काङ्ग्रेसले राम्रो काम गरिदिएको थियो, माओवादीले काम राम्रो काम गरिदिएको थियो भने नि रवि लामिछानेहरूको उत्पत्ति हुँदैन थियो, बालेनहरू जन्मिँदैन थियो. रवि लामिछाने बालन जन्माउने काम त यो पार्टीहरूले गरेको हो नि त, नभए बालन त ऱ्यापर हो नि त, गीत गाउँथ्यो नि त, गीत गाएर बस्ने मान्छे हो नि त, किन राजनीतिक यो त मेयर भएर आउनु पर्यो? दुर्गाजी तपाईँले भन्नुहुन्छ म दुर्गा पर्साई किन आउनु पर्यो? सारा समस्याको जड भनेका अरू हुन्, म आयो भने छु मन्तर, सबै समस्याको समाधान हुन्छ भनेर भन्नुहुन्छ. तर जनताले तपाईँलाई पत्याउँछन् भने? होइन, मैले काम गरेको छु नि त, मैले हरेक दिन नयाँ नयाँ काम गरेको छु. आज के गर्नुभयो भन्नुहोस् है? हरेक दिन नयाँ नयाँ काम गरेको छु. तपाईँले आज पनि हेर्नुहोस्, अहिले त म यहाँ कतिले आरोप लाउँछन्, अरूले तपाईँ भन्दा के छ, दुर्गाजीले आफै मपाईँ भन्नुहुन्छ भनेर पनि आरोप लाउँछन्, यसको कसरी खण्डन गर्नु? होइन, त्यो त तपाईँले देखिराख्नु भएछ त, आज के गरियो? आज त्यो बच्चाको अघि हेर्नु, कुन नेताले गरेको छ, फर्सीको जत्रो टाउको भएको भएको बच्चाको हेर्नुभयो? नयाँ जीवन दिनुभयो बच्चालाई, नयाँ जीवन दियो है, मान्छे बचाउनु भयो तपाईँले, होइन. अब अहिले उता माथि चढौँ, दुबईमा लास छ अरे, आइरहेछन् मान्छे यहाँ आइरहेछन्, अहिले पीडितहरूको लाइन छ तपाईँको घरमा, पीडितहरूको लाइन छ. यो लाइन कहाँ हुनु पर्थ्यो? सिंहदरबारमा हुनु पर्थ्यो. स्वराष्ट्र मन्त्रालयले हेर्नु पर्थ्यो, यो लाइन कसले हेर्नु पर्थ्यो? श्रम मन्त्रालयले हेर्नु पर्थ्यो, यो लाइन कसले हेर्नु पर्थ्यो? गृह मन्त्रालयले हेर्नु पर्थ्यो. आफ्ना नागरिक विदेशमा गएर जेलमा छन्, विदेशमा गएर मर्या छन्, विदेशमा गएर बेचिया छन्, त्यो ल्याउने दायित्व कसको? गृह मन्त्रालयको होइन, रविजीको होइन, रासपाको होइन. त्यही गर्नलाई पा त्यही भएन भनेर त्यत्रो भटिया र अनि त्यहाँबाट रविजी जानुभएको होइन त्यहाँ. यो गरिब दुखीका एजेन्डा त राजनीतिक खुड्किलो चढ्ने एउटा भर्याङ मात्रै बन्यो. हेर्नुहोस् है, तपाईँ पनि अहिले सडकमा हुनुहुन्छ र गरिब दुखीको कुरा उठाइराख्नु भएको छ, भोलि ठाउँमा पुग्नुभयो भने तपाईँले पनि भोलि रवि लामिछाने जस्तै धोका दिनुहुन्न भन्ने के ग्यारेन्टी छैन? यस्तो रहेछ, उनीहरू चाहिँ सम्पत्ति थिएन, अहिले राजनीतिमा गएका सम्पत्ति नभएका हुन् नि त, होइन कति प्रचण्ड हेर्नुहोस् महिनाको $1,00,000 कमाउने मान्छे, त्यो त रवि लामिछानेलाई चान्चुने सोच्नु भएको छ तपाईँले? महिनाको $1,00,000 भनेको हो, सालको $12,00,000 हो. $12,00,000 भनेको आजको मितिमा 20 करोड रुपियाँ पैसा हो सालको. हो, 20 करोड रुपियाँ पैसा रवि लामिछानेले जीले अमेरिकामा बसेर कसरी कमाउनुहुन्छ त्यो नहुने कुरा? उहाँले सार्वजनिक ठाउँमा दिनुभएको अभिव्यक्ति हो यो. अनि उहाँको बाह्रको बाले मेरो पैसा खाइदियो पनि भनेर भन्नुहुन्थ्यो हो.
अब कुरा नगरौँ होइन, विचार नगरौँ, बेजत हुन्छ, कति बेजत गरिदिनु, यो दुर्गा पूजा पनि थपियो, कति थप्दो रहेछ मलाई भनेर भन्छ, फेरि यहाँ म्यासेज खबर पठाउँछन् कहीँबाट। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, जति पनि नेपालको राजनीतिमा गयो नि मान्छे, हजुर, साँच्चै राजनीति गरेको भनेको मनमोहन अधिकारी, मनमोहन अधिकारीलाई बेचेर एमाले खायो अहिलेसम्म, मदन भण्डारीका केही कुरा बेचेर खाए, मनमोहन अधिकारीलाई बेचेर खायो, काङ्ग्रेसले बिपी कोइरालालाई बेचेर खायो, हो, माओवादीले जनयुद्ध बेचेर खायो, राजावादीहरूले राजा महेन्द्रलाई बेचेर खाए, तपाईँले के बेचेर खाने अब? म कसैलाई केही पनि बेच्दिनँ, बेच्ने कुरै बाँकी राखेन नि यिनले त, यिनीहरूले सबै बेचे। तर मेरो एजेन्डा के हो भने, भुइँ मान्छे र सर्वहारा वर्गको नारा हो, र म कमाउन जानु छैन, मसँग प्रशस्त सम्पत्ति छ, कति छ भन्ने पनि थाहा छैन, मेरो कति सम्पत्ति छसँग मलाई मतलब भएन, अब एफिलिएसन आएको छ, विद्यार्थी पढ्छन्, ऊ हुन्छ, मलाई त्योसँग मतलब भएन, मलाई पुग्ने सम्पत्ति छ कि मलाई भ्रष्टाचारी गरेर कमाउनु पर्दैन। म त तपाईँलाई थाहा छ त है, हिजो पनि उता दुर्गा माताको मन्दिरमा गएर मलाई त्यहाँनिर छिराउनु न, मैले भ्रष्टाचार गरेछु भनेदेखि, म त त्यस्तो हो नि, तपाईँले पटक पटक कसम खानु भएको छ, मलाई चाहिएको छैन। ल, यो अब रविको पार्टीभित्र भाँड भैलो भइसक्यो, चार टुक्रा हुन्छ, तपाईँको भविष्यवाणी मिल्दैछ बिस्तारै होइन, तपाईँको अभियानभित्र चाहिँ के हुन्छ, के भएको यो कारवाहीको डन्डा के भयो, कतै सुनिन्छ तपाईँलाई कारवाही गर्ने सुनिन्छ, कतै तपाईँले कारवाही गरिराख्या सुनिन्छ, के भइरहेछ खास, के कसरी कारवाही गर्छन्? मलाई कम्पनी मेरो नाममा छ, यो त कम्पनी हो नि, राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान, दुर्गा प्रसाई, विनञ्जय थापा, रमा सिंह दिदी, राकेश प्रसाई, ईशा खड्काको नाममा दर्ता छ कम्पनी रजिस्टर कार्यालयमा, हजुर, भ्याट कार्यालयमा आएर दर्ता भएको छ कम्पनी, कसको फोटो ट्रान्सफर भएको छ? विनञ्जय थापाको थाहा, सुन्नुहोस् है कुरा, हजुर, अनि मेरा कम्पनीमा काम गर्नेमा तिनले मलाई कारवाही गर्ने, त्यो तयारी भइरहेको छ, भित्रभित्रै विज्ञप्ति आउनु बाँकी छ, पत्रकार सम्मेलन हुनु बाँकी छ, पत्रकार सम्मेलन पनि के अरे, दुर्गा प्रसाईले अराजक गरेर हामीलाई निकाले, हेर्नुहोस्, झन्डा किन्न पठायो झन्डै आउँदैन, ट्र्याकसुट किन्न पठायो ट्र्याकसुटै आउँदैन, ल प्रमाण छ भने, मैले फटाइ गरेको प्रमाण छ भने ल्याउनु न, एउटा भुक्तै थियो मैले 1.5 लाख पाउनु छ भनेर, मेरो खातामा कहाँ हालेको छ देखाउँ त, तर उसका खातामा हालेको 15 लाखको सामान किन आएन, मसँग त प्रमाण छ उसको खातामा हालेको, के भन्छन् मान्छेले? अनि हिजो अस्ति त्यही दुर्गा प्रसाई महान भनेर हिँड्ने त्यही मुखले अहिले नि त्यस्ताको के कुरो गर्ने, त मान्छे त ठिकै होइन रहेछ भन्ने, हेर्नुहोस् है त्यो मुखले के भनेको, आफू काम बिगार्ने, खाउन्जेल ठिक, खाना पाउनु छोडेपछि बेठी, र ज जसले यो अभियानमाथि खेलबाड गर्नु भनेको तपाईँलाई थाहा छ, सर्वहारा वर्ग र भुइँ मान्छेमाथि पीडितमाथि अन्याय गर्नु हो त्यस्तालाई म छोड्दिनँ, त्यस्तालाई चाहिँ म छोड्दिनँ, त्यसलाई स्पष्ट गर्नु सोध्नु, के को स्पष्ट गर्नु सोध्नु, लातालले हान्ने उडाइहाल्ने, ठाउँमा पुगे पछाडि सिधै गोली चलाउनुपर्छ भन्ने मान्छे होइन, के को स्पष्टीकरण यिनीहरूलाई मैले लिनुपर्ने को हुन् र यिनीहरू स्पष्टीकरण लिनु, मेरै पैसा, अफिसको जुत्ता भाडा मैले तिर्दिनुपर्ने, हिँड्नलाई भाडा मैले दिनुपर्ने, अनि अस्ति दौरा सुरुवाल चिलाएर आएछन् क्या मन्त्री हुनलाई, ए न मैले त माथि हात्ती गाउँमा रहेछ त्यो दौरा सुरुवाल सिलाउने ठाउँ, त्यहाँ लाइन थियो अरे हाम्रा त्यो छुटेर जानेको चाहिँ, अनि अहिले दुर्गा प्रसाईले अराजक गरेर हामीलाई हटायो अरे, त्यो लम्की चुहाको कार्यक्रममा पठाएको पैसा अहिलेसम्म त्यो टेन्टवालाले पाएको रहन्छ, तपाईँले पठाइसक्नुभयो? मैले त त्यतिखेरै पठाएको, गाडीवालाले पैसा पाएको छैन, आज हाल्दैछु पैसा, आज मैले पैसा हाल्दैछु फेरि मेरो बदनाम नगरिदेऊ भनेर, ल हेर्नुहोस् त पठाउने मान्छेले पैसा खायो भनेपछि तपाईँलाई डबल क्षति पऱ्यो, मलाई डबल क्षति पऱ्यो, अनि यस्ता भडुवा मान्छे लिएर यस्ता झुन्ड लिएर हिँडेर तपाईँ लक्ष्यमा कहाँ पुग्नुहुन्छ? तपाईँलाई थाहा छ पुगिँदैन, भगवान् रामचन्द्रले सीतालाई लिन जाँदाखेरि हनुमानलाई लिएर गए, बाँदरहरू लिएर गए,
त्यही भएर हनु सीतालाई फर्काउन सफल भए. यो मान्छे अयोध्याबाट लिएर गएका थिए भने नि मान्छे चाहिँ यी यस्ता खालको मान्छे लिएर गएका थिए भने नि रामलाई नि रावणले उही कैदी बनाएर राख्ने रहेछ. उतै सुनमै लोभिएर उतै भ्रष्टाचार गरेर उतै बस्ने रहेछ. धन्न बाँदर लिएर गएछन् कि हनुमान लिएर गएछन् रामले नि. अनि यस्तो झुन्ड लिएर गएर मान्छेको झुन्ड लिएर गएर अनि त्यहाँबाट यो आन्दोलन सक जितिन्छ जितिँदैन. त्यसले गर्दा मैले यी आठ दसजना मान्छे यी आठ दसजना मान्छेलाई मैले कारवाही गरेर निकालेको. यी आठ दसजना मान्छेले अभियानका क्रममा गरेका ती भ्रष्ट अनैतिक गतिविधिको प्रमाण तपाईँ देखाइदिनुहुन्छ पऱ्यो भने देखाइदिन्छु. छ सबै छ मसँग छ. भनेपछि उनीहरूले धेरै चुरीफुरी नगरे हुन्छ होइन? हेतेरिका राजाको अगाडि बाबा गीत भाइ यार कहाँ हुन्छ हो. यिनीहरूले मसँग के गर्यो एकछिन. तपाईँलाई आज दुर्गा प्रसादले भ्रष्टाचार गर्यो यो अभियानमा भनेर पत्याउनुहुन्छ? म पत्याउँदिनँ. हो तर ती मान्छेले गर्यो भन्दा पत्याउनुहुन्छ नि, किनभने त मैले पैसा पठाएको छु नि. आज मात्रै मैले 11 लाख रुपियाँ पैसा पठाएँ. अब 1 रुपियाँ पैसा निट एन्ड क्लिन गर है साथी हो, यो अभियानको नाममा कलङ्क नहोस्. यिनीहरू जाने कहाँ? हेर्नुहोस् त जाने कहाँ यस्ता फटाएर. र एउटा कुरो के छ भने मेरो विरोध नगर्नु हो, उनीहरूलाई पनि एउटा अधिकार छ, नागरिकको मुद्दा उठाएर हिँड्न पाइन्छ. यो लोकतन्त्रमा विरोध गर्न पनि पाइन्छ? विरोध गर्न पनि पाइन्छ, तर नचाहिँदो कुरा गरेर नहोइन. मेरो विरोध गर्नुभन्दा कमसेकम त्यो नागरिकको घाँस बास कपासको विषयमा कुरा गरेर हिँड, तिमीहरूलाई त्यसैमा पुण्य हुन्छ. अब अस्ति त्यही मुखले के भन्थे, दुर्गा प्रसाई भनेको अबको भावी प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भन्थे भाषण गर्थे म गृहमन्त्री हुनु पर्यो भन्ने, कोही कोही अर्थमन्त्री हुने त्यो सपना देखेका थिए. अहिले बालेन प्रधानमन्त्री हुनुपर्छ, बालेन भनेको त्यो बनाउने इन्जिनियर, बालेन हुनुपर्छ भन्दैछ. ठिकै छ, बालेनै हुनु, मलाई त्यसो आपत्ति भएन. जसको कर्ममा छ लेखेको त्यही हुने हो. कर्ममा लेखेको अब हेर्नुहोस्, जो कर्ममा छ नि त्यो खोज्नै पर्दैन, आफै आउँछ. जो छैन आएको चिज पनि गुम्छ, जति खोजे पनि भेटिँदैन. अनि त्यो कुरो मैले बुझेको छु नि त राम्रोसँगले. अनि च्याट्टासितले दारी पाल दौरा सुरुवाल लगायो पहिलेदेखि, अनि टक्क नेता भएर टक्क गऱ्यो. राष्ट्रको कुरा गर्यो, राष्ट्रियताको कुरा गर्यो कि तपाईँले सुन्नुभयो? राष्ट्रियताको कुरा गर्यो, झन्डै खायो. झन्डामा कमिसन भनेपछि झन्डा खाने राष्ट्रवादीहरू तपाईँको अभियानमा आ रहेछ, आएका छन्. झन्डा खाने राष्ट्रवादीहरू मेरो अभियानमा, ट्र्याकसुट खाने राष्ट्रवादीहरू मेरो अभियानमा. अनि त्यहाँबाट अहिले के हुन्छ भने, परम कहाँ खाएको थियो, किन खाएको थिएन? खाएको थिएन भने 1000 पिस सिलाउन लगाएको, किन 2600-730 पिस मात्रै आयो, 270 पिस किन आयो? किन आयो? तपाईँ चाहिँ झन्डा बचाउनको लागि परिवार समेत दाउमा लाउन तयार छु म भन्ने, तर अभियानमा लागेकाले झन्डै खाइदियो. अभियानमा लागेकाले झन्डै खाइदियो होइन, भ्रष्टाचार विरोधी अभियानमा लागेको, यहीँ आएर भित्र आफ्नै अभियानमा भ्रष्टाचारी हो. कोही नभएको जात्रा हाँडीगाउँमा भने जस्तो. अनि यिनीहरूलाई लखेट्नु परेन. त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने, मैले यत्रो लगानी गरेर यत्रो मिहिनेत गरेर आफ्नो पैसा लगानी गरेर गर्दा त यो छ भनेपछि नि, बालनजीलाई मेरो सुझाव के छ भने, पार्टी बनायो भनेदेखि बालनका दारी जुमा जम्मै फुल्ने रहेछ. यस्ता मान्छे लिएर पार्टी बन्छ? 12 बजाउने रहेछन् रविजीका नि, रवि लामिछानेको हेर्दै जानुहोस् न, यो सरकारबाट चिप्लेपछि यो देशमा बसाइ हुँदैन नि बिचराको. त्यो अवस्था आउँछ, आइहाल्यो नि, अब मुद्दै मुद्दा हालेको छ. प्रत्येक जुङ्गाका बरु रवि लामिछाने टिभीमै थिए भने यो कुरा केही पनि आउँदैन थियो. टिभी पनि न्युज 24 छोडेर जानु नै उनको लागि दुर्भाग्य भयो. 7.5 सनी लागेर गएको रहेछ, त राम्रो चिना हेराउनेलाई हेराउनु पर्थ्यो. 7.5 सनी त यहाँको पनि चलिरहेको छ अहिले, भन्छन् ज्योतिषहरू. तपाईँलाई मेरो भन्नु 7.5 सनीभरि फलिफापै फलिफाप, मेरो फलिफापै फलिफाप, मैले प्रोजेक्ट रेट ल्याइरहेको छ. अब चाहिँ मेरो राम्रा दिन आयो अरे क्या, ए किनभने मैले राम्रो काम गरेको छ नि त, मैले नराम्रो काम गरेको छैन नि, सेवै सेवामा छु नि त म, त्यो हो कुरा.
तपाईलाई आनन्द मस्त लागिरहेछ सेवा गर्न हैन मलाई जति मान्छेको सेवा गर्न पायो मलाई आनन्द छ मस्ती नै छ मलाई ठीक छ यो पछिल्लो समय आन्तरिक उल्झनमा अड्किनु भयो के भन्नु भयो केपी ओलीको बदखै गर्न केपी ओलीको आलोचना गर्न भुल्नु भयो दुर्गाजी तपाईले कहाँ के बिराउनु भयो आज के कुरा मिल्यो केपी ओलीसँग केपी ओलीसँग के कुरा मिलेर केही बिलेको थिएन बिचरा हजुरबाबुसँग हजुरबाबु आफ्नै उसमा हुनुहुन्छ म आफ्नै काममा छु अहिले एफिलिएसन यहाँ विद्यार्थी पढाउने यताउता मिलाइदिँदैछु प्रगाढता बढ्यो कि अब मेरो प्लान के छ भने युनिभर्सिटी बनाउने प्लानमा म लागिरहेको छु एफिलिएसन आएपछि हजुरबुवाले बधाई दिए कि दिएन तपाईँलाई हजुरबुवाले दिएन एमाले पार्टीले दियो कि दिएन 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 काङ्ग्रेसका विश्वप्रकाशले त फोन गरेका थिए एमालेका कसैले फोन गर्ने हिम्मत गरेन अग्नि दाईले फोन गर्नुभएको थियो अग्नि दाईसँग चाहिँ मेरो एक किसिमको एउटा रिलेसन छ अग्नि खरेल अग्नि खरेल होइन अग्नि खरेल दाईले गर्नुभएको थियो उहाँसँग मेरो एक किसिमको रिलेसन भएको नाताले बधाई दिनुभयो अहिलेका प्रधानमन्त्री अर्थात् प्रचण्ड उहाँबाट शुभकामना बधाई आयो कि आएन एफिलिएसन आएपछि उहाँबाट पनि आयो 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 ल बधाई छ धेरै लामो सङ्घर्षपछि पाउनुभयो यो हामीले गर्नुपर्ने काम थियो हामीले दिन सकेनौँ हामीले दिन सकेनौँ तर पनि अहिले आएर लास्ट आवरमा अदालतले दिएको छ म तपाईँको साथमा छु दुर्गाजी भन्नुभयो प्रचण्डले होइन अदालतले दिएको छ यो अदालतको आदेशलाई सिरोपर गरेर तपाईँको एफिलिएसन दिएका छौँ तपाईँको काम गरिदिएका छौँ भनेर भन्नुभयो रवि लामिछानेबाट आयो कि आएन शुभकामना रविजीबाट आएन तपाईँ एफिलिएसन पाउँदा खुसी हुनुहुन्छ दङ्गदास हुनुहुन्छ 13 वर्ष पछाडि पाउँदा ठुलो पनि छैन मलाई त्यस्तो खुसी पनि जित्यो जस्तो महसुस गर्नुभएको छ तर एकजना पात्र हुनुहुन्छ जो गोविन्द केसी उहाँले एउटा कार्यक्रम हर्सिटमा गएर बलिन धारा आँसु झारेर रुँदै रुँदै मफिया दुर्गा प्रसाईले एफिलिएसन होइन त्यो त यस्तो त्यो डाको छाडेर रुनु भएको छ त्यो त्यो पत्रकार पनि त्यो हर्सिटको पत्रकार पनि त्यस्तै हो त्यो गोविन्द केसी पनि त्यस्तै हो दुइटै नियोजित रूपमा पश्चिमाका पश्चिमाले चलाएको हुन् किन भन्नु न सकिएको गोविन्द केसीलाई लगेर राम्ररी मान बनाएर मैले भने नि सक्छन् भने जगदीश खरेललाई म के भन्छु भने नि यहाँ मेरो हस्पिटलमा आएर इन्टरभ्यू ल्याउन मेरो जतिको एउटा हस्पिटल बनाएर देखाउन एकजना विदेशमा अलपत्र परेको मान्छे झिकेर ल्याउन आफ्नो पैसा खर्च गरेर अनि थाहा हुन्छ कुरो बुझ्यो बुझ्नु भएन त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई गोविन्द केसीसित वान टु वान तपाईँले बहस गर्नु पऱ्यो भने तपाईँ तयार हुनुहुन्छ किन तयार छैन गोविन्द केसी हटसिटमा बसेर तपाईँ गोविन्द केसी नेपालका हरेक पत्रकारसँग तयार हरेक पत्रिकाका मालिकहरूसँग तयार हरेक तस्करहरूसँग तयार हरेक नेताहरूसँग तयार टिभीको स्टुडियोमा कि खुल्ला मञ्चमा खुल्ला मञ्चमा टिभीको स्टुडियोमा होइन जहाँ बोलाउँछन् जहाँ बोलाउँछन् बन्द कोठामा जहाँ बोलाउँछन् तस्करहरूको घरमा जान ओपेन ल तयार पवन गोलियाललाई चाहिँ नाङ्गे झार पार्नुहुन्छ तपाईँ होइन पवन गोलियालको के कुरा गर्नु तस्करहरूको के कुरा गर्नु होइन तपाईँले के बुझ्नुहोस् भने नि देशीय गीत सिद्ध्याए तस्करले ल त्यो हो कुरा अब अहिले सीमा 52% विद्यार्थी फेल भए एसएलसीमा भनिन्थ्यो पहिले पहिले अहिले सीमा यो ग्रेडिङ सिस्टमले बर्बाद बनायो शिक्षा भयो नयाँ शिक्षा त 2028 सालदेखि छिराकै त्यही गर्न त हो नेपालीहरूलाई नोकर बनाउन संसारमा नि नेपाल गएन न मैले अघि अघि कुरा गर्दै थिएँ साउदी अरबमा 2 लाख गाई पालेको छ एकदमै त्यो 2 लाख गाईको गोबर सोर्ने चाहिँ नेपाली छ नोकर उत्पादन गर्ने थलो हो नेपाल नोकर उत्पादन गर्ने बेचिने मान्छे उत्पादन गर्ने थलो हो नेपाल कुखुराको चल्ला जस्तै हो यिनीहरू भनेको बाख्रा पाठाका ऊ जस्तै हुन् के कुरा गर्नुहुन्छ त्यो एसएलसी भनेको आइरन गेट थियो नि त्यतिखेर हो एउटा त्यो चिजलाई भत्काएर यिनीहरूको ग्रेडिङ गरेको यिनीहरूका ग्रेडिङ यिनीहरूले पढाएको शिक्षा त सबै विदेशमा नोकरहरू टेबल पुछ्ने भुइँ पुछ्ने यो ग्रेडिङ सिस्टम ल्याउने माफियाहरू को को हुन् ल भनिदिनुहोस् यही गोविन्द केसी एलायन्स हो त्यो एउटा प्रीतम सुवेदी भन्ने छ त्यो इन्जिनियर हुन्छ केही काम गर्दैन त्यो अर्को एउटा छ डाक्टर हुन्छ जीवन छेत्री त्यो त चितवनतिर बस्छ त्यो हो अनि कफी सप चलाएर बसिरहेको छ डाक्टर प्याथोलोजी हो अब तपाईँको चाहिँ बुद्धि नभएका विज्ञ एसएलसीलाई शिव बनाए शिव शिव बनाए आधा विद्यार्थी फेल हेर्नुहोस् त आधा विद्यार्थी फेल अनि कस्तो खालको ल्याएछ कस्तो खालको चिज ल्याए नेपालको अहिलेको शैक्षिक प्रणाली ध्वस्त बनायो होइन यिनीहरूले 52% फेल भयो भने सुन्नु तपाईँलाई के लाग्यो
अनि शिक्षामा यिनीहरूले जुन लगानी गरेको छ नि, तपाईँलाई एउटा कुरो थाहा छ, राज्यले अरबौँ खरबौँ लगानी गरेको छ शिक्षामा। अब के भन्छन् हामी विज्ञ आउनु भएको छ त, के कार्य के अरे सुमना श्रेष्ठ के भन्नुहुन्छ उहाँलाई सोध्नु नि। होइन उहाँ त अब विदेशी जयसाबसँग मन्त्री क्वार्टरमा हुनुहुन्छ। कस्तो देशले कस्तो चिज पाए, कस्तो थियो यो देश, कस्तो बनाइदिए साँच्चै भनेर होइन तपाईँलाई थाहा छ। आज मैले भने नि संसार हाइपर लुपमा पुगिसक्यो हो है, संसारबाट अब मोबाइल हराउँदैछ। तपाईँले बुझ्नुहोस् है, संसारबाट अलिक दिनमा हवाइजहाज हराउँदैछ। हाम्रा मान्छे तेलवाला रेल ल्याएर राखेर एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएर राख्ने मान्छे पो छन् त हाम्रोमा। अनि मैले ठुलो विकास गरेँ भन्छन् रेल ल्याएर राखेर, त्रिपलले उडाएर रेल राखेर। ल हेर्नुहोस् त, इलन मस्क तपाईँलाई कस्तो लाग्छ ल बताइदिनुहोस्। एलन मस्क त अब त्यो एक किसिमको, अब एलन मस्क भनेको मान्छे के हो भन्दाखेरि एउटा ब्रान्ड हो क्या। एलन मस्कको नामले टेस्ला बिक्री भएको हो नि त, टेस्लाको नामले एलन मस्क भनेको होइन नि, एलन मस्कको नामले नै टेस्ला बिक्री भएको हो। कुरा बुझ्यो हो कि, त्यस्तो ब्रान्ड हो क्या एलन मस्क भनेको। तपाईँ त हाइपर लुप न्युरालिङ्कमा पनि अपडेटेड हुनुहुन्छ, मोबाइल हराउँछ भन्दै हुनुहुन्छ। हेर्दै जानुहोस्, चिप यहाँ दिमागमा चिप राखेर यिनीहरूले अब संसार चलाउने मान ल्याउँदैछन्। विश्वले के गरेर कन्ट्रोल गर्यो तपाईँलाई थाहा छ, अब अलिक दिनमै सेना चाहिँदैन। कसले कन्ट्रोल गर्छ, सीमा सुरक्षा कसले गर्छ, केही पनि चाहिँदैन, सबै सिस्टमले गरिदिन्छ यिनीहरूले। युद्ध कसले लड्छ, सिस्टम। अब तपाईँलाई एउटा कुरो तपाईँलाई थाहा छ, अहिले किन तपाईँलाई थाहा छ, अमेरिका अघि बढेको भन्दाखेरि नि बोइङ जति सबै हवाइजहाज जति सबै सिस्टम उनीहरूसँग छ, अरूसँग छैन। हजुर, एउटा कोठाभित्र बसेर विश्वलाई कन्ट्रोल गरिरहेछ अमेरिका। एउटा कोठाभित्र बसेर विश्वलाई कन्ट्रोल गरिरहेछ नि, कुरो बुझ्नुभयो कि। अझ भनौँ न, अझ राष्ट्रपतिसँगै नै सुरक्षा गार्डले बोकेको त्यो कालो झोलाले विश्व कन्ट्रोल गरिरहेछ गरिरहेछ बुझ्नुभयो। हाम्रो प्रधानमन्त्री हेरौँ त, कस्तो देशलाई कस्तो बनायो। अब यो हतियारको कुरा गरौँ न, तपाईँको हतियार त रवि लामिछानेले खुसी दिए, घरमा भएका त्यो 100 राउन्ड गोली पनि जिल्ला प्रशासन कार्यालयले फिर्ता लग्यो। अब के दुर्गा प्रसाद बिना हात हतियार हिँड्ने हो, अब अर्को हतियार चाहिँदैन, तपाईँ अर्को हतियार लिने प्रक्रियामा हुनुहुन्छ कि हुनुहुन्न भनिदिनुहोस्। होइन, म त हतियारै नलिने रहेछ, के हतियार लिनु, के लिने यस्ता, कसले गर्छ तपाईँको सुरक्षा। होइन, सुरक्षा गर्ने त सुरक्षाकर्मी छन्, तर अहिले छैन छैन, यस्तो कुरा के गर्ने। होइन, तपाईँ त्यस्तो अटोमेटिक मेसिन बम बोकेर हिँडिराखेको मान्छे, हतियार नहिँड्दा अलिकति असुरक्षित फिल हुन्न तपाईँलाई। आफ्नै तरिकाले म हिँडेको छु होइन, तर तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, यिनीहरूले गरेको चाहिँ के होला जस्तो लाग्छ कि, के गरेको यो लाइसेन्स दिने, अनि त्यहाँबाट हेर्नुहोस् है, मेरा जस्ता हतियार 16 रहेछन् नेपालमा, अनि मेरो मात्रै खारेज गर्ने, यो त अचम्म होइन। तपाईँ विरुद्ध षड्यन्त्र गरेको तपाईँलाई फिल भएको छ, केपी ओलीको षड्यन्त्र हो त, कहिलेसम्म गर्दो रहेछ हेरौँ न। अब एमाले पार्टीभित्र भाडा भइदो छ, विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने कुरा पनि छ, अबको अधिवेशनमा विद्या भण्डारीलाई अध्यक्ष उठाउने भन्ने चर्चा पनि छ। केपी ओली र विद्या भण्डारीको भिडन्त भयो भने कसले अध्यक्ष, विद्या भण्डारीले जितिहाल्छ नि, अब केपी ओलीसँग कोही पनि सन्तुष्ट छैन। केपी ओलीको जुन चाम थियो नि जतिखेर थियो नि, भारत विरुद्ध बोल्दा थियो नि, अब अहिले छैन। तपाईँले अहिले केपी ओलीले भारतसँग, सुन्नुहोस् अब नयाँ कुरा, लोकदर्शन रेग्मी यो के भएको छ, भारतको लागि होइन, अहिलेदेखि लबिङ सुरु गऱ्यो, मलाई चाहिँ सहयोग गरिदिनुहोस् तपाईँले होइन तपाईँहरूले भनेर अहिलेदेखि लबिङ सुरु गरिरहेको छ। तर लोकदर्शन रेग्मी त आर्जुको मान्छे हो, आर्जुलाई खुसी बनाएर मुख्य सचिव भएको भनेर भनिन्थ्यो पहिले। अहिले लोकदर्शन रेग्मी आर्जुको पालामा भएको हुन आर्जुलाई खुसी बनाएर पछाडि केपी ओली प्रधानमन्त्री भएर आइसकेपछि केपीओलीलाई तपाईँले जे भनेर त्यही मान्छे, कर्मचारीको त दल हुँदैन, कर्मचारीको दल जहाँ अवसर हुन्छ त्यही भन्छ। पल्टुराम हुन् त्यसो भए, पल्टुराम अब के राम हुन्, तर मान्छे चाहिँ त्यस्तै हो, जता अवसर पाइन्छ उता उतै जाने खोजी गर्ने। तर अब यो सब कुराले के देखाउँछ भन्दाखेरि, लगभग नेपालको पार्टीप्रति
जुन राजसभा छ नि राजसभा राजसभा फुटोस् न पहिला अनि पार्टीहरूको के हुन्छ होला ल अब अन्तमा बताउनुहोस् तपाईँ भन्नुहुन्थ्यो भारतको लोकसभाको निर्वाचनको परिणामपछि नेपालमा आमूल परिवर्तन आउँछ उथुल पुथुल हुन्छ भनेर भन्नुहुन्थ्यो कहिले हुन्छ अब नेपालमा उथुल पुथुल होइन तपाईँले एउटा कुरो के भन्नुहोस् भने नि उनीहरूले तपाईँ के लिएर हुनुहोस् उनीहरू विश्वमा शक्तिशाली रूपमा अघि बढ्दैछ उनीहरूले विश्वमा शक्तिशाली रूपमा अघि बढ्ने हुँदाखेरि नि छिमेकीसँग छिमेकीलाई पनि ठिक ठाउँमा राख्नुपर्छ छिमेकी ठिक ठाउँमा भएन भने नि तपाईँको उनीहरूलाई गाह्रो हुन्छ र तपाईँले एउटा कुरो नरेन्द्र मोदीलाई यसपालि पश्चिमाहरू लागेर प्रधानमन्त्री नै हुन नदिने एउटा चलखेल भएको थियो र अर्को कुरो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली जुन जति पनि जोडिएको सिमानामा छ नि एक ठाउँमा बिजेपीले जितेन नि जितेन त्यसको पनि उनीहरूले एनालाइसिस गरेका छ क्या यहाँबाट खेलबाड भयो पैसा गयो भनेर त्यसले गर्दाखेरि अब यो देश छिट्टै यहाँ धेरै टाइम लाग्दैन छिट्टै यहाँ परिवर्तनको सङ्केत आउँछ त्यो कुरा प्रचण्डलाई पनि थाहा छ केपीएललाई पनि थाहा छ भनेपछि नेपाल हेर्ने टिम नेपालमा परिचालित उनीहरूको जनशक्ति सबै चेन्ज हुन्छ चेन्ज भइसकेको छ भइसकेको छ भित्र चेन्ज भइसकेको छ उथुलपुथुलको तयारी हुँदैछ त्यसको तयारी भित्रभित्रै भित्रभित्रै तयारी छ त्यो हो कुरा रविलाई भिन्सानीसँग मिलेर के गर्नु त होइन मुकुल ढकालको प्रतिवेदन कार्यान्वयन हुने भयो ल दुर्गा र बालेनहरूसँग मिलेर जाने सहकार्य गर्ने एकता गर्ने भन्ने भयो भने तपाईँ स्वीकार गर्नुहुन्न म कसैसँग स्वीकार गर्छु तपाईँको अन्डरमा नराख्ने उनीहरूलाई होइन म नगर्ने के अनि उनीहरूसँग छ के र त के छ र केही छैन म कोहीसँग अहिलेसँग होइन बालेन्ससँग भनेको भोलि पर्सि के हो कसो हो होइन बालेन्ससँग भनेको तर यी पार्टीहरूसँग चाहिँ काम छैन नि यिनीहरू भनेपछि रवि लामी छानेको दारी समाउनु दौराको फेरो समाउनु नजाने कस्तो खालको कुरा हेर्नुहोस् त तपाईँ म अहिले यो व्यवस्था परिवर्तन गरेर यी सर्वहारा वर्ग र भुइँ मान्छेको ऋण मिना हुने स्थितिमा नपुगिन्छु म पार्टी बनाउनेवाला छैन यो लडाइँको मैदानबाट तपाईँ भाग्नेवाला हुनुहुन्न म भाग्दिनँ कहाँ भाग्नु त तपाईँको अभियन्ताले लगाएको आरोप जस्तो होइन यो आरोप जस्तो कहाँ हो त उनीहरूले जे पनि भन्छन् बुझेकै छैनन् दुर्गा प्रसाईले खाना पाएनन् खाना नपाएपछि आरोप लाउने हुन् नि आरोप पनि जनताले पत्याउने लगाए त हुन्छ लगाए त हुन्छ नि आफै झन्डा खाने आफै सबै कुरा खाने लगाएको पठाएको पैसा आफै खाने अनि ठाउँ ठाउँमा पैसा उठाउने कति सुधा गरिरहेको छ यिनीहरूले तपाईँलाई थाहा छ कति गरिरहेको छ भनिदिनुहोस् त अप्ठ्यारो परेको चेलीबेटीलाई नि बलात्कार गर्न पनि यिनीहरू पछि हटे ओहो त्यतिसम्म क्रूर बने यी अभियन्ता अभियन्ता नाम गरेका राक्षसहरू राक्षस होइन यिनीहरू यिनीहरूलाई के कुरा गर्नु अप्ठ्यारो परेर आएका महिलाहरूलाई त्यतिकै मैले कारवाही गरेको छु ल तपाईँको जुन हिम्मत छ जुन आँट छ तपाईँले जसरी नेतृत्व गरिराख्नु भएको छ यो अभियानको रेल बिना दुर्घटना यसलाई गन्तव्यमा पुर्याउनु होला हाम्रो शुभकामना छ यहाँलाई हस् नमस्ते